नमस्कार, यूहो समाचारमा स्वागत छ। म ससी नेपाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। महानगर उपमहानगर सँगै नगरपालिकामा पनि केन्द्रबाट सहमति जुटाउने सत्ता गठबन्धनको तयारी। उम्मेद्वार समेत आन्तरिक सहमतिमा टुङ्गो लगाउने तयारी। घोषणापत्र सार्वजनिक गर्दै जसपाद्वारा हरेक पालिकामा चक्रपथ निर्माण गर्ने घोषणा। प्रत्येक वडामा चिकित्सक र शिक्षामा 10% बजेट विनियोजन गर्ने दावी। र श्रीलङ्कामा प्रहरीले प्रदर्शनकारीमाथि गोली चलाउँदा एकजनाको मृत्यु, 21 जना घाइते। रामबुकका नाममा कर्फ्यू आदेश जारी। अब समाचार विस्तारमा। स्थानीय तह निर्वाचनका लागि तालमेलको भागभण्डार। उम्मेद्वारमा सहमति जुटाउन प्रधानमन्त्री निवास बालुवाटारमा सत्ता गठबन्धनको बैठक जारी छ। गठबन्धनका दलहरूले महानगर र उपमहानगरका उम्मेद्वार पनि सहमतिमै छान्ने प्रयास गरेको बताइएको छ। शीर्ष नेताहरूबीच छलफलपछि सबै दलका नेताहरू आफ्नो आन्तरिक छलफलमा अलग अलग जुटेका छन्। सबै दलले आफ्नो प्रस्ताव तयार पारेपछि औपचारिक बैठक पुनः बस्ने भएको छ। महानगर र उपमहानगर मात्र नभएर अन्य नगरपालिकाहरूको हकमा समेत माथिबाट गठबन्धनले निर्णय लिने तयारी भइरहेको छ। जनता समाजवादी पार्टीले स्थानीय तह निर्वाचनका लागि घोषणापत्र सार्वजनिक गरेको छ। घोषणापत्रमा पानीको महसुल 200 रुपियाँसम्म मिनाहा गर्ने उल्लेख छ। त्यसै गरी हरेक पालिकामा स्थानीय विशिष्टता अनुरूपको चक्रपथ निर्माण गर्ने विषय समावेश छ। आधुनिक शौचालय नभएको घरलाई शौचालय बनाउन 10,000 रुपियाँ अनुदान दिने घोषणा जसपाले गरेको छ। हरेक वडामा चिकित्सक सहितको स्वास्थ्य सेवा दिने र शिक्षामा 10% बजेट विनियोजन गर्ने जसपाले घोषणापत्रमा उल्लेख गरेको छ। नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले सर्वोच्च अदालतको आदेश समग्र सिस्टममा का पक्षमा आएको बताउनु भएको छ। सर्वोच्च अदालतको आदेशबाट निलम्बन फुकुवा भएसँगै आफ्नो पदीय जिम्मेवारी सम्हाल्न बुधबार राष्ट्र बैङ्क पुग्नुभएका गभर्नर अधिकारीले पत्रकारहरूसँग कुरा गर्दै सर्वोच्च अदालतको आदेश समग्र सिस्टमका पक्षमा आएको बताउनु भएको हो। उहाँले निलम्बन पछिका दिनमा आफ्नो पक्षमा भन्दा पनि समग्र प्रणालीका पक्षमा बोलिदिनेहरूप्रति आभार व्यक्त गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। विश्व स्वास्थ्य संगठन डब्लुएचओका महानिर्देशक डाक्टर टेड्रोस तिनदिनी औपचारिक भ्रमणका लागि नेपाल आउने भएका छन्। वैशाख 8-10 गतेसम्म हुने भ्रमणको क्रममा महानिर्देशकका साथ डब्लुएचओको दक्षिण पूर्व एसिया क्षेत्रीय कार्यालयका क्षेत्रीय निर्देशक पनि साथमा आउने र अन्य अधिकारीहरू पनि नेपाल आउने परराष्ट्र मन्त्रालयले जनाएको छ। गम्भीर आर्थिक सङ्कटबाट गुज्रिरहेको श्रीलङ्कामा प्रहरीले प्रदर्शनकारीमाथि गोली चलाउँदा एकजनाको मृत्यु भएको छ। मध्य श्रीलङ्कामा पर्ने रामबुक्काना सहरमा मंगलबार प्रहरीले चलाएको गोली लागेर एकजना प्रदर्शनकारीको मृत्यु भएको हो। प्रहरीको गोली लागेर 11 जना घाइते भएका छन् भने झडपमा परि 10 प्रहरी पनि घाइते भएका छन्। हवस् त, यो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार। Thank you.